हेलो गाइस, आज इटरी बरसात ले गर्दा पूरा कोशी जस्तो भएको अवस्था छ। अनि तपाईहरु हेर्न सक्नुहुन्छ, यो चाहिँ सुपथ मूल्यमा पाउने घडेरीहरु हो, तर बर्खाको बेला चाहिँ एकदम यसरी कोशी नै बग्छ, कोशी नै बन्छ। वहाँ पर हाम्रो दिदीहरु झारहरु फेक्नु हुँदैछ, मजाले फेक्नु है दिदी। बिचारा धान रोप्नु भएको थियो सबै, यो पानीले आयो आयो, पानी पानी खेल्नु जाउँ, माछा मार्नु जाउँ, लो माछा मार्नु जाने हो भान्जा, माछा मार्नु जाउँ, मार्दैछ यस्तो। अनि पुरा अनि यो सुपथ मूल्यमा पाउने घडेरीहरू इटहरीमा गाइस लै, यसरी अब घरको यसरी आँगन आँगनमा चाहिँ पानी कुदेपछि, बाटोमा पानी कुदेपछि के गर्नु हो दाइ? होइन माछा मार्नुभएको के गर्नुभएको? सुभाष भाइ पुरा, अनि घर त डुब्न आँटेछ त, अनि एक तला घर त अब त अनि पुरा ठडाउनु पर्ने बेला भएछ। माछामा माछा मारेर आउनुभयो के हो दाइ? होइन माछा मारिएन, होइन हो, यो वर्षैमा वर्षै पछि यसरी इटहरीमा डुबान हुन्छ के को कारणले गर्दा हो दाइ? यो खोला खोल्छ अलिक धेर फराकिलो भएर, त्यही त माछामा चाहिँ यसरी पानी बगिरहेछ गाइस। यो चाहिँ इटहरी हलगडा एरियामा हो, अनि यसरी घर घर घरबाट चाहिँ यसरी बाटो बाटो पानी बगिरहेको अवस्था छ। अनि यो चाहिँ अब यो एक साल मात्रै होइन, यो वर्ष वर्षै नि यो अवस्था आइरहेको छ। घरहरू चाहिँ ड्रक ड्रकको घरहरू छ, तिन चार तले घरहरू छ, पानीको व्यवस्थापन नभएको कारणले गर्दा चाहिँ यो हविगत भइरहेको अवस्था छ गाइस। यो चाहिँ बाटो हो गाइस, तर बाटोमा चाहिँ यसरी पानी बगिरहेको अवस्था छ, तपाईँहरूले देख्नु सक्नुहुन्छ यहाँनिर। यो घरहरू यति ठुल्ठुलो छ तर बाटोमा भने पानी कुदिरहेको अवस्था छ। यो चाहिँ यहाँ स्कुल जाने विद्यार्थीहरू यहाँ अड्केर बसिराख्नु भएको छ, अब जानु सक्नुहुन्न, यहाँदेखि गाह्रो छ अब। अनि यता अब यो बाटोमा यसरी पानी जमिसकेपछि कसरी हिँड्ने भन्ने गाह्रो छ, यो इटहरीको अवस्था छ। आमामामा के गर्ने, सफारी जान्छ? सफारी जान्छ? ओ जाँदैन, के गर्नु? नानीहरूलाई नपठाउँ ल, आज ले लान्छ है खोलाले, जाउँ। है फेरि घर घरमा पानी पसिसक्यो, गाह्रो छ, बर्खा लाग्यो पानी पस्यो, के गर्नु मायालो। ओ फुलना आन्टी, के छ तपाईँको पो घर डुबेन? हाम्रो त डुबिसक्यो त, भएर नि यो पानीहरू बाटोमा जमेको अवस्था छ। यहाँ चाहिँ अब जुत्ता लगाएर हिँड्ने अवस्था पनि छैन, अनि यसरी भएको अवस्थामा चाहिँ गाह्रो छ गाइस। इटहरीमा चाहिँ अब पानी पर्दा चाहिँ वर्ष नि यो समस्या आजको मात्रै होइन, पहिलादेखिको समस्या हो। गोपाल दाइले माथिबाट जम्मा गर्दै हुनुहुन्छ, अनि यता झेसमेस आएर कहाँ पुर्याउने हो थाहा छैन। ओ राम दाइ, के अनि पुरा बारीले त डुबाउनु आँटो त हो घरहरू। बहिनीहरू सानो भएपछि जाने निकास नभएपछि चाहिँ निकासले ठाउँ, अब पानीले त आफ्नो बाटो खोजिहाल्छ। के भयो त्यहाँ, बाटो आउनु सकिएन? गाह्रो छ हो, गाह्रो छ। यहाँ चाहिँ यो पैनी हो गाइस, यो पैनीमा चाहिँ यसरी पानी बगिरहेको छ, पैनीबाट फ्लो हुन नसकेर अनि यसरी गइरहेको छ पानी। अनि घरहरू चाहिँ यति ठुल्ठुलो छ तर के गर्नु, समस्या यसरी आइरहेको छ। अब पैनीहरू यति सानो छ भने पानी यति ठुलो पानी पर्दाखेरि पानीहरू सबै जम्मा भएर यही अवस्थामा यो पैनीबाट आउँछ, अनि पैनीबाट आए नअडेपछि चाहिँ यसरी चाहिँ जमिनमा पुरा बाटो बाटो भएर चाहिँ बग्छ पानी गाइस। त्यो चाहिँ इटहरीको आजको
एक छिनको पानीले चाहिँ यो अवस्था चार पाँच घन्टाको पानीले यो अवस्था भएको छ। अब योभन्दा अब दुई तिन दिन पानी पर्यो भनेको अवस्था कस्तो हुने हो थाहा छैन। घरहरू चाहिँ जताततै बनेको छ तर बाटो र नालीहरू नबनेको अवस्थाले गर्दाखेरि चाहिँ यो अवस्था छ। अब घरहरू यसरी ठुल्ठुलो बने पनि तर पानीले गर्दाखेरि पुरा डुबेको जस्तो अवस्था देखिएको छ, तर डुबिहालेको अवस्था चाहिँ छैन। योभन्दा तल्तिरतिर पनि अलिकति गाह्रै छ। अब यहाँबाट म यो खोला यो अब यो पानी यसरी बगिरहेको छ, यहाँ चाहिँ अब म परेर पारी जानुपर्ने छ अनि यसो घर